सो फाइनली पोकोले आफ्नो मोस्ट अवेटेड फ्ल्यागसिप फोन पोको एफ थ्रीलाई नेपालमा लन्च गरिसकेको छ। यो फोन केही समय अगाडि चाइना र युरोपमा लन्च भएको थियो। यदि यो फोन कहिले नेपालमा लन्च हुन्छ भनेर तपाईँ वेट गरेर बस्नु भएको थियो भने फाइनली यो फोन नेपालमा लन्च भइसकेको छ। सो यो फोन कतिको प्राइसमा नेपालमा लन्च भएको छ, यो फोनमा के स्पेसिफिकेसनहरू दिएको छ, त्यसै गरी यो फोनको राम्रो नराम्रो सबै फिचरहरूको बारेमा आजको भिडियोमा कुरा गर्नेछु। त्यसै गरी यो फोनलाई लिएर मेरो ओपिनियन के रहेको छ त्यो पनि दिनेछु। भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला। यदि तपाईँलाई भिडियो मनपर्छ भने भिडियो लाइक गर्नुहोला, साथै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर मलाई सपोर्ट गर्नुहोला। सो विदाउट वेस्टिङ एनी टाइम लेट्स गेट स्टार्टेड। वेल सो सबैभन्दा पहिला कुरा गरौँ यो फोनको डिस्प्लेको बारेमा। यो फोनमा तपाईँले 6.67 इन्चको फुल एचडी प्लस सुपर एमोलेड डिस्प्ले पाउनुहुन्छ, जसको 1300 निट्सको पिक ब्राइटनेस रहेको छ, जसले गर्दाखेरि यो फोनलाई यदि तपाईँले आउटडोरमा युज गर्नुहुन्छ भने पनि कुनै पनि किसिमको भिजिबिलिटीसँग रिलेटेड समस्याहरू आउँदैन। साथै 120 हर्ज हाई रिफ्रेस रेट र 360 हर्जको टच सेम्पलिङ रेट यो फोनमा दिएको छ। त्यसै गरी एमइएमसी टेक्नोलोजी भनेर एउटा नयाँ टेक्नोलोजी इन्ट्रोड्युस गरिएको छ, जसले गर्दाखेरि कुनै पनि लो एफपिएसको कन्टेन्टमा एक्स्ट्रा फ्रेमहरू एड गरेर तपाईँले हाई एफपिएसमा एक्सपिरियन्स गराउनेछ। साथै यो फोन एचडिआर 10 प्लस सर्टिफाइड छ र यो फोनमा तपाईँले साइड माउन्टेड फिङ्गर प्रिन्ट स्क्यानर पाउनुहुन्छ। कुनै पनि किसिमको इन डिस्प्ले फिङ्गर प्रिन्ट स्क्यानर यो फोनमा दिएको छैन, यो पनि एउटा ध्यान दिनुपर्ने कुरा हुन जान्छ। त्यसै गरी प्रोसेसरको बारेमा कुरा गर्ने हो भने यसमा तपाईँले क्वालकम स्न्यापड्रागन 870 प्रोसेसर पाउनुहुन्छ, जुन एकदमै पावरफुल एउटा 5G प्रोसेसर हो। साथै LPDDR5 ऱ्याम र UFS 3.1 स्टोरेज टाइपको यो फोनमा प्रयोग गरिएको छ र दुईवटा मेमोरी भेरिएन्टमा यो फोन नेपालमा लन्च भएको छ। 6GB ऱ्याम 128GB स्टोरेज र 8GB ऱ्याम 256GB स्टोरेज। सो पर्फर्मेन्स वाइज यो एउटा एकदमै पावरफुल फोन रहेको छ। यो फोनमा तपाईँले एक्चुअलमा 120 हर्जमा गेम खेल्न सक्नुहुन्छ। अरू प्रोसेसरहरू जस्तै 720G 732G 120 हर्ज दिए पनि त्यसमा तपाईँले 120 हर्जमा गेम चाहिँ खेल्न सक्नुहुन्न, किनभने त्यो प्रोसेसरहरू त्यति क्यापेबल हुँदैन। तर यो फोनमा तपाईँले एक्चुअलमा 120 हर्जको हाई रिफ्रेस रेटमा गेम खेल्न सक्नुहुन्छ, किनभने पर्फर्मेन्स वाइज पोकोले यहाँनिर कुनै पनि किसिमको कम्प्रोमाइज गरेको छैन। त्यसै गरी क्यामेराको बारेमा कुरा गर्ने हो भने यो फोनमा तपाईँले सोनी आइएमएक्स 582 को 48 मेगापिक्सलको मेन क्यामेरा, 8 मेगापिक्सलको अल्ट्रावाइड क्यामेरा र 5 मेगापिक्सलको म्याक्रो क्यामेरा पाउनुहुन्छ। त्यसै गरी 20 मेगापिक्सलको फ्रन्ट सेल्फी क्यामेरा पनि यो फोनमा दिएको छ। यहाँनिर 48 मेगापिक्सलको मेन क्यामेराको ठाउँमा कमसेकम 64 मेगापिक्सलको मेन क्यामेरा यहाँनिर पोकोले दिनुपर्ने हो, तर पोकोले यहाँनिर कस्ट कटिङ गरेको छ। यदि तपाईँले यो प्राइस रेन्जमा एउटा क्यामेरा सेन्ट्रिक फोन चाहिएको छ भने यो फोनलाई डेफिनेटली स्किप गर्न सक्नुहुन्छ, किनभने यो फोन पर्फर्मेन्सलाई ध्यानमा राखेर बनाइएको फोन हो। त्यसैले यो फोनबाट तपाईँले एउटा एभरेज टाइपको फोटो एक्सपेक्ट गर्न सक्नुहुन्छ। साथै अरू फिचरहरूको बारेमा कुरा गर्ने हो भने यो फोन आउट अफ द बक्स मी एयुआई 12 र एन्ड्रोइड 11 रन गर्छ। हाई रेस अडियो र वाइफाई 6 को सपोर्ट पनि यो फोनमा दिएको छ। त्यसै गरी स्टुडियो स्पिकर दिएको छ, तर यहाँनिर हेडफोन ज्याक दिएको छैन। यदि तपाईँले हेडफोन ज्याकले फरक पर्दैन भने यो फोनतिर जान सक्नुहुन्छ। त्यसै गरी 4520mAh को ब्याट्री र 33W क्विक चार्जर पनि यो फोनमा दिएको छ। त्यसै गरी 3 डिफ्रेन्ट कलरमा यो फोन लन्च भएको छ। यो फोनको बिल्ड एन्ड डिजाइन पनि एकदमै प्रिमियम रहेको छ। फ्रन्ट एन्ड ब्याक दुइटै साइडमा तपाईँले कर्निङ गोर्ला ग्लासको प्रोटेक्सन पाउनुहुन्छ। योपालि पोकोले एउटा ब्यालेन्स फोन बनाउने कोसिस गरेको छ, जसको मेन फोकस डिस्प्ले र प्रोसेसरमा रहेको छ। सो फाइनली कुरा गरौँ यो फोनको प्राइजिङको बारेमा। यो फोनको स्टार्टिङ प्राइस रहेको छ 47,000 6GB ऱ्याम र 128GB स्टोरेजको लागि, र 52,000 प्राइस रहेको छ 8GB ऱ्याम 256GB स्टोरेजको लागि। यो फोन एकदमै खतरा प्राइसमा नेपालमा पोकोले लन्च गरेको छ। 47,000 प्राइसमा तपाईँले स्न्यापड्रागन 870 प्रोसेसर विथ 120 हर्ज हायर रिफ्रेस रेटवाला सुपर एमोलेड डिस्प्ले र अरू धेरैवटा फिचरहरू तपाईँले 47,000 प्राइस रेन्जमा पाइराख्नु भएको छ। यो एउटा एकदमै भ्यालु फर मनी फोन हो। तर यदि तपाईँको 30-35,000 लिमिटेड बजेट छ भने तपाईँ यो फोनलाई स्किप गरेर सिम्पली तपाईँ पोको X3 प्रोतिर जान सक्नुहुन्छ, किनभने त्यहाँनिर पनि तपाईँले एउटा बेटर भ्यालु पाउनुहुन्छ। यदि तपाईँ पोको X3 प्रोको बारेमा जान्न चाहनुहुन्छ भने त्यो
भिडियो को लिंक मैं डिस्क्रिप्सन आई बटन में दिएको छु। यो भिडियो हेरि सके तब तो भिडियो चेकआउट कर सकूँ। तर यदि तब को बजेट एक्सटेंड होना सकता और 45 देखि 50,000 को प्राइस रेंज में एकदम पावरफुल फ्लैगशिप लेवल को पर्फर्मेन्स वाला फोन चाहिए और इसमें कैमरा अलिकति डाउन साइड होना जाना फोन को, तर यदि तब ठीक ठाक कैमरा भैपने तर एकदम पावरफुल फ्लैगशिप फोन चाहिए तब यह फोन तीर अफकोर्स जान सकूँ। सो ये नहीं थी पोको F3 को कहानी। तपाईलाई यो फोन कस्तो लाग्यो कमेंट गरेर बताउनु होला। साथै भिडियो मन परेको छ भने भिडियो लाइक गर्नु होला। च्यानलमा नयाँ हुनुहुन्छ र यस्तै भिडियोहरु हेर्न चाहनुहुन्छ भने च्यानल सब्स्क्राइब गरेर मलाई सपोर्ट गर्नु होला। हामी भेट्नुहुन्छ अर्को भिडियोमा। तबसम्मलाई टेक केयर एन्ड गुड बाई।